हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ इतिहासविद, लेखक, राजनीतिक विश्लेषक, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। आज म उहाँसँग विशेष गरी नेपालको राष्ट्रिय राजनीतिभित्र पछिल्लो केही दिन यता विकसित घटनाक्रम, यसको सङ्केत र अन्तर्राष्ट्रिय शक्तिहरू चीन, अमेरिका र इन्डियाको टकरावले उत्पन्न गर्ने सङ्कटको विषयमा विशेष कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई। नमस्कार, धन्यवाद। राजा ज्ञानेन्द्र शाहको भक्तपुरमा उपस्थिति रह्यो। निकै ठुलो सङ्ख्यामा त्यहाँ नेपाली जनताको सहभागिता देखियो। तपाईले निकै लामो समयदेखि नेपाल आज यो एउटा दुर्दशातर्फ फस्नुको कारण, नेपाल देश सङ्कटमा पर्नुको कारण नेपालमा राज संस्था नभएर नै हो। त्यसकारणले यदि नेपालमा राज संस्था नआउने हो भने त देशै रहँदैन भन्दै आइरहनु भएको छ। पछिल्लो समय राज संस्थाको माहौल एकाएक जसरी बढेको छ, तपाईँ विभिन्न व्यक्तित्वहरूसँग छलफलमा पनि हुनुहुन्छ, सूचना पनि राख्नुहुन्छ। यी कार्यक्रमहरू कुनै पूर्व तयारी अनुसार भइरहेको छ? नेपालमा अब राज संस्था फर्किने सम्भावना बढेको हो, अथवा 7 गते यता जसरी राजनीतिक घटनाक्रमहरू विकसित हुँदै गइरहेका छन्, के हो यसको अर्थ र सङ्केत के हो? विदेशीले बनाएका नारा लगाउने नेपाली नागरिकहरू जो कहिले इन्डिया गएर नेपाल विरोध अभियान थाले, जो कहिले जङ्गलमा बसेर नेपाल विरोधी अभियान थाले, तिनीहरूले जुन राजा विरोधी गतिविधि गरे, त्यो राजा विरोधी गतिविधिका नारा चाहिँ विदेशीका नारा बोकेर नेपाली एजेन्डाहरूले लिएर आएका थिए। विदेशी स्वार्थको लागि, विदेशीको लागि काम गर्थे दलाल नेता अथवा तलबी काम गर्ने नेता थिए। यी तीनटै दलका नेता हुन्। यी तीनटै दलका एमाले, कांग्रेस, माओवादी, यी तीनटै दलका नेताले चाहिँ यो काम गर्थे। त्यसमा मात्रता माथि होला। माओवादी 100% होला भने नेपाली कांग्रेस 80% होला, एमाले 60% होला। तर विदेशीको काम, पैसा नखाने र काम नगर्ने कोही पनि छैन। जसले राजनीति गर्ने भनेको ग्रासरुटमा गएर जनतालाई देश कसरी बनाउने, देशलाई अगाडि कसरी बढाउने भन्ने जनताले गर्नुपर्ने जिम्मेवारीको चेतना बढाउनुको सट्टा जनतामा गएर यी विदेशीले बनाएको नारा जनताको कान कानमा फुकेर यस्तो बनाइदिए कि कतिपय त गएका चुनावहरूको नारालाई हेर्नुहुन्छ भने जनतालाई चाहिँ राज संस्था नभए भने हरेक व्यक्तिले 3 बिघा जग्गा र एउटा बङ्गलो पाउँछ, त्यति राजाले चाहिँ ओगटेर राखेको सम्पत्ति छ त्यसमा भन्ने समेतको कुरा घर घरमा गएर यी दलाली एजेन्टका सदस्य बन्ने पार्टीका नेताहरूले चाहिँ भ्रम फैलाए देशभरि। हजुर। जुन भ्रम फैलाएको छ त्यो भ्रमको कारणले चाहिँ एकचोटि विदेशीको बलमा, विदेशीको हिसाबमा गएर केही मान्छेले राजा मुर्दाबाद भन्ने, त्यो भन्ने मान्छे त खाली डाइरेक्ट पैसा खाएको त्यो 1% पपुलेसनमा पनि छैन होला। त्यो 2-4 हजार मान्छे जुन विदेशीको पैसा खाएर गरेका थिए तिनीहरूले गरेका हुन्। जो नेपालमा राज संस्था, अब एउटा जनताले चाहिँ राज संस्था नभयो भनेदेखि पाइन्छ भन्नेको सङ्ख्या न्यूनतम थियो। हजुर। न्यूनतम यो भ्रममा पर्नेहरूको जनता। अहिले भ्रममा पर्ने त मान्छे नेपाली जनताको त साइकोलोजी हेर्नु भने भ्रममा, राज संस्थाको विरोधमा चाहिँ मात्रै भ्रममा उठाएको छैन नि। अहिले त विदेश जानेमा पनि भ्रममा उठाएका छन्, रन्नेबाजीमा लैजाने मानव तस्करहरूले भ्रम बनाइरहेका छन्। अनि 1 लाख लगानी गर्यो भने 3 करोड आम्दानी हुन्छ भन्ने भ्रममा गराएका छन्। अब यी अनेक किसिमका भ्रममा त भ्रममा पर्ने त नेपालीको चाहिँ अज्ञानता, अचेतनताको स्वभाव त देखिएकै छ नि। हजुर। त्यस्तै भ्रम मध्येको एउटा भ्रम नेपालको राज संस्था विरोधी भ्रम यिनीहरूले चाहिँ यी कसले बनाए भने विदेशी शक्तिले को पैसा, विदेशीको पैसा, विदेशी शक्तिले गरेर यी भूमिगत भएका 3टा दलका दलाली नेताहरूले चाहिँ सुरुवात गरेका हुन्। अब हाम्रो संस्कार संस्कृतिले के भन्छ, त्यस सुरुवात मात्रै गरेन, हाम्रो चाहिँ सनातन चलिआएको वैदिक संस्कार संस्कृति सभ्यता के हो
त्यसलाई चाहिँ त्यसअनुसार राज संस्थाको महत्त्व के हुन्छ, राजाले कसरी शासन गर्छन् भन्ने कुरा र राजाले इमान्दारपूर्वक पुस्तौँ पुस्तासम्म गरिआएको वैदिक संस्कार र सभ्यताको आधारमा चलेको समाजलाई त्यही समाज अनुकूल जनताको राय अनुसार चल्ने राजालाई चाहिँ विभ्रममा पारेर फाल्ने योजना बनायो। जुन फाल्ने योजना पनि न संविधान सङ्गत फाले, न जनमत सङ्ग्रहबाट फाले, न संसदको बहुमतबाट फाले, न निर्वाचन गरेका मान्छेहरूको बहुमतबाट ल्याएर फाले। यो त षड्यन्त्र। यो षड्यन्त्रबाट नेपालले दुईटा ठुला दुःख नेपालको षड्यन्त्रबाट भएछ। तपाईँलाई चाहिँ याद गराउँछु, एउटा षड्यन्त्रबाट नेपालको भूक्षेत्र महाकाली नदीदेखि पश्चिमको भूभाग चाहिँ जुन त्यो तत्कालीन कम्पनी सरकारले लियो नेपालबाट छिनेर, त्यो पनि कुनै विधि विधान सङ्गत र न युद्धबाट लडेर जितेको, न विधि विधान सङ्गत अनुसार ट्रिटीबाट लिएको। त्यो छलछाम र षड्यन्त्रबाट त्यो भूभाग चाहिँ कम्पनी सरकारले इन्डियामा लगेको हो। त्यो एउटा सन्दर्भमा नेपालले त्यो षड्यन्त्र, विदेशीको षड्यन्त्रबाट नेपालले एउटा ठुलो भूभाग गुमायो। एउटा नेपालको इतिहासमा सबभन्दा चाहिँ षड्यन्त्रबाट घटेको दुर्घटना एउटा त्यो हो। अर्को दुर्घटना नेपालमा चाहिँ नेपालको राज संस्था फाल्ने, राज संस्थालाई खत्म गर्ने जुन षड्यन्त्र भयो, त्यो न राज संस्थाको विरोधी नारा उठेर हो, न जनताले भोट हालेर गरेको, न नेपालको कुनै संविधानको धारा अनुसार गरेको, न कुनै ऐनको धारा अनुसार गरिएको, कुनै पनि कारण नभई बिना कारण हल्लै हल्लामा षड्यन्त्रमा गरे। जुन षड्यन्त्र पनि यो षड्यन्त्रमा विदेशी दुईटा शक्तिको। हजुरले जसरी भन्नुभयो नेपालको राज संस्था एउटा त असंवैधानिक कानुन विपरीत फाल्यो, अर्को विदेशी शक्तिले लगानी गरेर ती ठुला दलका शीर्ष नेताहरूले प्रयोग भएर नेपालको राज संस्था फाले भनेर हजुरले जो भन्नुभयो, राजा ज्ञानेन्द्र शाहको कहिलेकाहीँ विभिन्न मन्दिरहरूमा दर्शन हुँदाखेरि र यो पछिल्लो 2-3 वर्ष यता जसरी दरबारबाट वक्तव्यहरू आइरहेका छन्, यी विषयहरूमा केही नेताहरूले प्रतिक्रिया दिएका छन्। नेपाली जनताले निरङ्कुश राज संस्था फाले, अहिले जसरी राजा ज्ञानेन्द्र शाह सक्रिय हुन खोजेका छन्, यदि यसरी सक्रिय हुने हो भने नेपाली जनताले एउटा मानवताको हिसाबले राजा ज्ञानेन्द्र शाहलाई अथवा अहिलेको राजदरबारलाई नेपालमा बास दिएको छ, यहाँबाट लखेड्छौँ हामी, विदेश खेद्छौँ सम्मको प्रतिक्रिया दिन्छन्। यो तपाईँले एउटा मान्छेले भन्यो भनेर नारा हुँदैन कि। हजुर। अब एउटा व्यक्ति त लागेछ नि, पैसा खाएर बसेको एउटा व्यक्ति होइन। मेरो ख्यालमा चाहिँ 10-8 हजार मान्छे छन् नेपालमा जो विदेशी पैसाले बिकेका। अब त्यसरी बिकेका मध्येका पार्टीका नेताहरू प्राय धेरै छन्। अब ती व्यक्तिले भने भन्दैमा नेपाली जनताले भनेको नेपाली जनताको आवाज हो भन्ने कुरा छैन। यसलाई तपाईँको जवाफलाई म यसरी दिन्छु। नेपालमा प्रचण्ड लगायत, केपी ओली लगायत, शेरबहादुर लगायत नाङ्गै एउटा पनि सुरक्षा गार्ड नलिएर एक्लै चाहिँ नेपालभरि हिँडुन्, पब्लिक ट्रान्सपोर्टबाट हिँडुन्, बसबाट हिँडुन्, ट्याक्सीबाट हिँडुन्, डेली ट्राभल गर्ने ठाउँमा चाहिँ एक्लै हिँडुन्। ती हिँड्न सके भने ती हिँड्ने जनताले कति मन पराउँछन् र यो तपाईँले भनेको नारा जनताले मानेका हुन् भन्ने कुरा ती एक्लै हिँडेर हिँडुन्। भक्तपुरमा राजा ज्ञानेन्द्र गएको घटना हेर्नुहोस्, या चाहिँ मोरङ सुनसरीमा गएको हेर्नुहोस्, चाहे सुदूरपश्चिममा गएको, जहाँ जहाँ जनताले बोलाएर गएछन्, राजा गएको घटनामा हेर्नुहोस्, राजा जनताको मागमा एक्लै गएछन्। राजा कहीँ पनि जनता सुरक्षा गार्डको घेरो हालेर ठुलो घेराबन्दी गरेर आएछन्। राजा एक्लै गएछन्, सुरक्षित छन्। राजाको सुरक्षा जनताले गरेका छ। राजा जसरी आज एक्लै खुला रूपमा हिँडिरहनु भएको छ बिना सुरक्षा, आजको दिनमा कुनै पनि नेता नेपालमा त्यसरी एक्लै हिँड्न सक्दैन। देखाउन न। एउटा इतिहासमा एक्लै हिँडेको भनेको अहिले गृहमन्त्री एकचोटि पब्लिक ट्रान्सपोर्टमा हिँडेको, त्यो नेपाली मिडियाको हेडलाइन बन्यो ठुलो। त्यो पनि अहिले जस्तो अशान्ति नभएको बेलामा। अब त्यो चाहिँ नेपालको इतिहासमा छ। यति त कि नेपालमा त सरकारी गाडी नै चल्ने होइन। दलीय व्यवस्था, जनताको प्रतिनिधि भनेको सरकारी गाडी गाड्ने होइन, पब्लिक ट्रान्सपोर्टबाट हिँड्नुपर्छ, बसबाट हिँड्नुपर्छ, नेपालको रेल भएको ठाउँमा रेलबाट हिँड्नुपर्छ,
नभए यी नभएको ठाउँमा हवाईजहाजबाट पनि कम हिँड्नुपर्छ, जानै नहुने, जहाँ अर्को साधन छैन त्यसमा मात्रै हवाईजहाज, किनभने त्यो खर्चिलो हुन्छ राज्यको कोषबाट खाने हिसाबले। सांसद भएका दलका नेता सबै अहिले त गाडी नै निजी गाडी चाड्नुपर्ने, गाडी पनि एउटा गाडी हो भने 3टा 4वटा 5वटा लस्कर गाडी बनाउनु पर्ने, त्यसमा सयौं 80 सुरक्षा गार्डहरूलाई ल्याउनु पर्ने, उर्दी जाहेर गर्नुपर्ने, काठमाडौँ खाली गरेर राष्ट्रपति बन्ने मान्छे काठमाडौँ खाली गरेर चाहिँ सडकै खाली गरेर हिँड्नुपर्ने, यस किसिमका राजनीति माहौलमा हिँड्ने मान्छेहरू यी सामन्ती हुन्, यी शोषक हुन् कि राजा शोषक हुन्? राजा सामन्त हुन्। राजा सामन्त भन्ने मान्छे व्यक्तिले सामन्त र शोषणको अर्थै नबुझेको व्यक्ति हो। नेपालका राजनीति पिँढीमा राजनीति खेमामा गएका मान्छे सबै अल्प ज्ञान भएका, मूढ मनोदशा भएका, लुटेर खाने प्रवृत्ति भएका अनि ठगेर खाने बेइमान भएका मान्छेहरूले यस्तो कुरा भन्छन्। यो कुरा चाहिँ जनताले प्रमाणित गरेका छन्। राजा गएको ठाउँमा कति जनताको माझमा कुनै चाहिँ सुरक्षा नलिइकन, कुनै बुलेट प्रुफ गाडी नचढिकन, अरबौं गाडी नचढिकन यस किसिमको हिसाबले चाहिँ गएको राजालाई चाहिँ सामन्त शोषक भन्ने, जो चाहिँ सत्तामा बसेर चाहिँ भ्रष्टाचारीलाई उन्मुक्ति दिने अनि अन्यायलाई राजा महेन्द्रको कुरा घटना तपाईँलाई थाहा छ। राजा महेन्द्रको ससुरालाई सुप्रिम कोर्टले हराउँदाखेरि राजा महेन्द्रले त्यो हराउने न्यायाधीशले सही न्याय दियो भनेर त्यसलाई त्यस बेलाको अवस्थामा पुरस्कार, खाममा पैसा हालेर पुरस्कार धन्यवाद भनेर राजालाई न्याय दियो। त्यो राजा सामन्त शोषक हुने। अब अहिले चाहिँ न्यायालयलाई प्रभावमा पारेर चाहिँ यो भ्रष्टाचार विरोधी काम गर्ने प्रहरीलाई सरुवा गर्ने सामन्त नहुने। यो चाहिँ अहिले न्यायाधीशलाई चाहिँ जो न्यायाधीश सही न्याय दिएको मान्छेलाई लौ मार्नलाई यसले त न्याय चाहिँ सही दियो भने त हामी फस्छौँ भनेर न्यायाधीशलाई सरुवा गरिदिने, अर्को दुर्गम ठाउँमा दण्ड स्वरूप गरिदिने। जो मान्छेले चाहिँ मरेका मान्छेको भोट हालेर चुनाव जितेर आएछ त्यसलाई मन्त्री बनाउने। अब यस किसिमका राजनीतिक माहौल लथालिङ्ग गर्ने, हत्यारा सामूहिक हत्यारा गर्ने, हत्यारालाई चाहिँ जेलमुक्त गर्ने, अनि सोझा सिधा इमान्दार रिस उठेको मान्छेलाई फटिङ काम गरेर जेल हाल्ने, यी अहिलेका सामन्त हुन् कि शोषक हुन् कि त्यो राजालाई सामन्त शोषक भन्ने? भनेपछि यिनीहरू अहिलेका 3टा दलका विशेष गरी पार्टीका अध्यक्षहरू सामन्ती हुन्। उनीहरू सामन्ती हुन्, शोषक हुन्, फटा हुन्। अझ सामन्ती भने यिनीहरू त मेरो भाषामा भन्नुहुन्छ भने त यिनीहरू दानव दैत्य राक्षस असुर हुन्। यिनीहरूमा मानवीयताको गुण पनि छैन। दानवीय गुण छ, असुरी गुण छ, राक्षसी गुण छ। यस किसिमका अमानवीय काम गर्ने मान्छे सायद पृथ्वीमै हुँदैनन्। तपाईँले यसो भनिरहँदाखेरि राजा ज्ञानेन्द्र शाहको भक्तपुरमा भदौ 7 गते जुन प्रकारको उपस्थिति रह्यो, नेपाली नागरिकले जसरी साथ दिए, अहिले राज संस्थाको विषयमा जुन प्रकारको चर्चा परिचर्चा माहौलहरू निर्माण भइरहेको छ, यो सन्दर्भमा 2 पटक प्रधानमन्त्री भइसकेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजा ज्ञानेन्द्रले 2-4 हजार मान्छे बटुलेर भक्तपुरमा जात्रा गर्न थाले। नेवारी दाजुभाइहरू त्यहाँ छक्क परे। अब त्यहाँ भक्तपुरमा त बिस्केट जात्रा हुन्थ्यो, नेवारीहरूको अरू जात्रा हुन्थ्यो, राजा ज्ञानेन्द्रले के जात्रा देखाएका हुन् एउटा कुरो। अर्को कुरो, यो देश राजा ज्ञानेन्द्रको अथवा राजाहरूको मामलाबाट ल्याएको देश होइन, ससुरालीबाट ल्याएको दाइजो होइन, त्यसो भने केपी शर्मा ओलीले। केपी शर्मा ओली यी 3टा मध्ये असल मान्छे थिए। अब उनको पनि मानसिक, अब उमेरले रोगले केले हो मानसिक अवस्था बिग्रेर गयो। यो मानसिक अवस्था बिग्रेको, यो तपाईँले भनेको भाषा उनले भनेका हुन् भने त्यो मानसिक अवस्था बिग्रिएको भाषा हो। भक्तपुर कम्युनिस्टहरूको गढ भएको, भक्तपुरका कम्युनिस्ट, भक्तपुरे कम्युनिस्ट भनेर जुन प्रचलित छ, तिनीहरूले बरु सही बुझे। त्यहाँ कम्युनिस्ट भएका मान्छे भन्नेहरूले पनि राज संस्था अनिवार्य आवश्यकता हो भनेर पहिलो महसुस त्यहाँ गरेको देखियो। देशभरिमा यो माहौल छ। केपी ओलीलाई ढुङ्गा हान्न थालेका छन्। यस्तो बोल्दै गएपछि अब यिनीहरू हिँड्न सक्दैन। केपी ओलीलाई पूर्वाञ्चल जाँदा खालि ढुङ्गा हाने, त्यो ढुङ्गा हानेको पनि राजा समर्थकहरूले ढुङ्गा हाने भने, जबकि केपी ओलीलाई ढुङ्गा हानेको
त्यहाँको चाहिँ जातीय राज्य चाहिन्छ भन्नेहरूलाई केपी ओलीले चाहिँ 2/3 बहुमतले प्राकृतिक नियमअनुसार कोशी प्रदेश भनेर नामाकरण गर्ने केपी ओलीको पार्टीको थियो। त्यसको विरोधमा उठेका चाहिँ माओवादी जातीय राज्य चाहिन्छ भन्ने त माओवादी सोचका मान्छे हुन्। ती माओवादी सोचका पनि क्रिस्चियन सोसाइटीका मान्छेले पैसा दिएर भड्काएका मान्छे हुन्। ती मान्छेहरूले विरोध गरेका हुन् केपी ओलीलाई। त्यो विरोध पनि केपी ओलीले राजावादीहरूले मलाई ढुङ्गा हाने भनेर त्यसबेला पनि बोलेका थिए। किन केपी शर्मा ओलीको यो विगत 3 वर्ष यताको घटनाक्रमहरू हेर्ने हो भने यो पछिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उनले जसरी 2 पटक संसद विघटन गरे, कांग्रेस माओवादी मधेसवादी दलहरू अथवा एमाले बाहेकका दलहरूले वास्तवमा केपी शर्मा ओली भने त राजावादी हुन्, हिजो यिनले गणतन्त्रको विरोध गर्थे, बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्थे, यिनले नेपालमा निरङ्कुशता फर्काउँछन्, यिनी ज्ञानेन्द्र शाहसँग नजिक छन्, अरू दलहरूले त्यसरी व्याख्या गरे। तर केपी शर्मा ओलीको यो पछिल्ला अभिव्यक्तिहरू हेर्ने हो भने उनले दरबारका विरुद्ध राजाका विरुद्ध बडो तीतो शब्दहरू प्रयोग गरिरहेछन्। वास्तवमा केपी ओली को हुन्, के हुन्, उनको चरित्र के हो? चरित्र हो त्यो। यो कुरा सबैलाई थाहा भएको छ। मैले के मेरो मुखबाट किन बोलाउनुहुन्छ? चरित्र के हो, कसरी चाहिँ झापाकाण्ड भयो, कसरी मान्छे मारिए, त्यो चरित्र अहिले मात्र हेर्नुहुन्छ भने त्यहाँ मार्ने मान्छेको सम्पत्ति, झापामा चाहिँ मार्ने सम्पत्ति धेरै भएको हुनाले मारेको भन्ने केपी ओलीको पार्टी, केपी ओली लगायतका मान्छेहरूले जुन झापा विद्रोह गरे, त्यो झापा विद्रोह गरेकाले धेरै सम्पत्ति भएर, घर ठुलो भएर, खेतबारी धेरै भएर गरेका हुन् भनेर मारिएको भन्ने जत्थाको बिचमा बसेछन्। आज विश्लेषण गर्नेहरूले तिनै मान्छे जो मारिएका परिवारका मान्छेहरूले केपी ओलीको घर मलाई उनको घर मात्रै दियो भने मेरो भयभरको सम्पत्ति छोडिदिन्छु भनेका छन्। जुन मधेसमा अरू 25औं मान्छे मारेका छन्, यिनीहरूले ती मारिएका मान्छे हरेकको सम्पत्तिभन्दा धेरै सम्पत्ति यिनको छ, हरेकको चाहिँ घरभन्दा यिनको घर ठुलो छ, हरेकको घरको मोलभन्दा यिनको घरको मोल ठुलो छ। त्यो चाहिँ नीतिको निमित्त गरेको भए त यिनीहरू चाहिँ असल कम्युनिस्ट हुन्थे नि। केपी ओली पनि हुन्थ्यो, उनको विद्रोह पनि हुन्थ्यो। एउटा घर नभएकालाई घर बनाइदिने, आफू चाहिँ पब्लिक ट्रान्सपोर्टबाट हिँड्ने, आफूले आटो ढुँडो खाने, जनताले जे खान्छन् त्यही खाने, जनताले जे लाउँछन् त्यही लाउने, जनता जुन गाडीमा चढेर हिँड्छन् त्यही गाडीमा चढ्ने, त्यो कम्युनिस्टको नीति अनुसार गरेर आफूलाई राजाको स्तरमा अथवा इम्पायर बनाएर त्यो स्तरमा नलगेको भएदेखि अहिले यिनीहरूकै पक्षमा मान्थे हुन्थे, राजाको पक्षभन्दा यिनीहरूको पक्ष मान्छे हुन्थे। अब अहिले चाहिँ कम्युनिस्ट भनेको गधा हुन् भनेर चाहिँ, कम्युनिस्टहरू भनेको बुद्धि नभएका गधाको जस्तो बुद्धि नभएका मान्छेको सङ्गठन हो। कम्युनिस्ट भनेको विदेशी पैसाले चल्ने सङ्गठन हो। कम्युनिस्ट भनेको चाहिँ लैमा हिँड्ने मान्छेको सङ्गठन हो, लुटेर खानेको भन्ने जनभावना बढेको छ। जुन त्यही जनभावना बढेको जनभावनाले केपी ओली लखटिएछन्, प्रचण्ड पनि लखटिन्छन्, शेरबहादुर पनि लखटिन्छन्, सबै पार्टीका चाहिँ लखटिन्छन्। तर एउटा कुरा म के भन्छु तपाईँलाई भने त्यो चाहिँ नेपाली काङ्ग्रेसभित्र राजा नभई देश चल्दैन भन्ने मान्छेको संज्ञा माथिल्लो लेभलमा काङ्ग्रेस पार्टीभित्र पनि पार्टीको भन्दा राजा चाहिन्छ भन्नेको बहुमत कांग्रेस पार्टीभित्र चाहिँ एउटा पंक्तिको मानिसहरू छ त्यहाँभित्र। अब होइन, बहुमत छ, राज संस्था नभई देश चल्दैन भन्ने नेपाली काङ्ग्रेसभित्र बहुमत छ। एमाले भित्र पनि आधा मान्छे छन् र माओवादी भित्रका पनि आधा मान्छे छन्। माओवादी भित्रकाले त विद्रोह नै गरेर पार्टी छोडेर बाहिर निक्लेको छ। माओवादी त पार्टी कांग्रेसको बुई चढेर मात्रै जीवित भएको, माओवादी त पार्टीको अस्तित्वै छैन, त्यो जीवन त रहनै सक्दैन। किनभने सबभन्दा उग्र नारा त्यसैले लगाएको थियो, जति उग्र नारा पहिले लगायो त्यति सुनेर गए। माने राजा चाहिन्छ भनेर भक्तपुरको कुरामा गर्नुहुन्छ भने कांग्रेसका मान्छे पनि छन्, एमालेका मान्छे पनि छन्, माओवादीका मान्छे पनि। माओवादी त जिरो भयो, जिरो भइरहेछ। भक्तपुरका चाहिँ नेसनलिस्ट कम्युनिस्टहरू जुन भक्तपुरका नेसनलिस्ट कि मजदुर किसान पार्टीका ती मान्छेका सबैकोले त राजा पक्षमै आएर भक्तपुरका मान्छे आउनु भनेको त राजा पक्षकै। यो सन्दर्भमा म आउँछु। जसरी अहिले हामीले खास गरी व्यावहारिक रूपमा पनि हरेक ठाउँमा, जिल्लामा, समाजमा, गाउँघरमा जाने हो भने
पार्टीका सदस्य बाहेक आम नेपाली नागरिकको अहिले पार्टीप्रति विश्वास छैन, नेताप्रति अत्यन्त वितृष्णा बढेर गएको छ। अब उनीहरूले नेपालको निमित्त काम गर्छन्, नेपाल समृद्ध बनाउँछौँ, हामी धनी हुन्छौँ, सुखी हुन्छौँ भन्ने कुनै पनि विश्वास पनि छैन, कुनै आधार पनि देखिँदैन। त्यस्तो परिस्थितिमा आज औपचारिक रूपमा राज संस्था गएको त 17 वर्ष पुरा पुगिसकेका छ। यस्तो परिस्थितिमा यी पार्टीका नेताहरूले, दलका शीर्षस्थ नेताहरूले बेला बेलामा राजा भनेको चाहिँ निरङ्कुश हो, राजा अब मसान घाटमा पुगिसकेका छ, मसान घाटमा पुगिसकेको राजा कसरी फर्किन्छ, यस्तो खालको प्रतिक्रिया किन दिन्छन्? अझै पनि उनीहरूलाई डर छ नेपालमा राज संस्था फर्किन्छ, राज संस्था फर्किसकेपछि हाम्रो अस्तित्व रहँदैन। उनीहरूलाई बेला बेलामा झकझक्याउँछ, तर्साउँछ, अथवा किन यस्तो अभिव्यक्ति दिन्छन्? त्यस्तो अभिव्यक्तिमा लेखेँ। अब म मिडियाहरूलाई के भन्छु भने त्यस्तो अभिव्यक्ति दिने मान्छेको नाउँ लेखेर राख्नु पर्यो, लिस्ट बनाउनु पर्यो। त्यस्तो अभिव्यक्ति दिने मान्छे एउटा पार्टीमा चाहिँ यी पार्टीमा चाहिँ 10 जना पनि भेटिन्न। त्यही एमालेको पार्टीका केन्द्रीय कार्य समितिका मन्त्री भएका व्यक्तिले चाहिँ राज संस्था पुनर्स्थापन गर्नको विकल्प छैन भनेर त्यस्तो बोल्ने मध्ये पार्टीभित्रकै मान्छेले बोलेका, उदाहरणको लागि महेश बस्नेत लगायतका यावतको मान्छेहरू त्यही पार्टीका नेपालमा राज संस्था नभइकन राजनीति चल्नै सक्दैन, नेपाल बस्नै सक्दैन भनेर त्यही पार्टीका नै। तर उनीहरूको बोली त छेपारो जस्तो देखिन्छ। कहिलेकाहीँ राज संस्था चाहिन्छ भन्ने, फेरि सङ्घीयता चाहिँदैन भन्ने, फेरि काम चाहिँ राज संस्थाकै विरुद्धमा गर्दै, त्यस्तो पनि त देखिन्छ। हो, त्यही भएर त मैले नाउँ टिप्नुहोस् भनेको। नाउँ टिपेर राख्नु। पार्टीभित्र कतिजना छन्? एउटा पार्टीभित्र तपाईँले 100 जना मान्छे पुर्याउन सक्नुहुन्न। त्यो पार्टीभरिमा 100 जना मान्छे पुर्याउन सक्नुहुन्न। यस्ता अन्डसन्ड बग्ने मान्छे हो। अहिले केपी ओलीको नाउँ आएछ, तिनै केपी ओलीले सङ्घात्मकता विरोधमा चाहिँ यो घाँडो भयो भनेका होइन, अहिले त्यही सङ्घातमा जोगाउनुपर्छ भनेर चाहिँ हिँडिरहेको छैनन्। प्रचण्डको नाउँ लिनुहोस्, कुन घन्टामा बेग्ला बेग्लै बोलेर हिँडेको छ। अनि त्यस्ता मान्छेको पताएर मिडियाले तिनको खबर हुने, सत्य बोल्ने, हाम्रो जस्तो इतिहास कोट्याएर सत्य बोलेर यथार्थ बोल्नेहरूको मान्छेको मिडिया कभरेज नहुने, तिनका लेख नछाप्ने, तिनका विचार प्रकाशित नगर्ने, तिनले लेखेका किताबको विश्लेषण नगर्ने, लुगाइदिने, दबाइदिने। अब यी मिडिया पनि ती पार्टीका झोले छन्। कैयौँ मिडियाहरू ती विदेशी मिसनरिजहरूका पैसा खाएर बसेका मिडियाहरू छन्। बिग हाउस भन्ने त जम्मै चाहिँ बिग कन्ट्रीका पैसा खाएर बसेका छन्। मिसनरिजका पैसा खाएर बस्ने त भारे भरे पनि छन् नि। त्यो यो किसिमको जब निहित स्वार्थको लागि, विदेशी पैसाको लागि, एउटा मोटरसाइकल किन्नको लागि, एउटा गाडी किन्नको लागि, एउटा घर बनाएर बस्नको, आफ्नो घर किन्नको लागि मिडिया बिक्छन्। त्यो मिडियाहरूले यस्ता कुरालाई हाइलाइट गर्छन्, सत्य कुरा लुकाइदिन्छन्। भनेपछि यस्ता प्रकारका कुनै नेताले व्यक्तिगत रूपमा भनेका कुराहरूलाई खास त्यसको महत्त्व हुँदैन, महत्त्व हामीले दिनु हुँदैन। किन महत्त्व के भनेदेखि त्यो कुराको देशको जनताको कति पर्सेन्टले त्यो कुरालाई स्वीकार्छन्, त्यसले मात्र महत्त्व हुन्छ। त चुनावमा भोट हाल्दाखेरि चाहिँ त्यो चुनाव जस्तै भयो कि अहिले चुनावमा चाहिँ म पार्लियामेन्टको मेम्बर भनेको छ, कति मतले भोट ल्याएर चाहिँ पार्लियामेन्टको मेम्बर भयो भन्दाखेरि 15,000 भोट ल्याएर चाहिँ खसेको भोट कति थियो भने 1.5 लाख थियो, 3 लाख थियो। हजुर हजुर। अनि 1.5 लाख खसेको भोट थियो, 15,000ले जितेर म आए पार्लियामेन्टको, म जनताको प्रतिनिधि हुन्छ। चुनाव प्रक्रिया यिनले बनाएका कानुनका प्रक्रिया हेर्नु, कानुनको प्रक्रियामा जनप्रतिनिधि हुनाले त्यो जनताको टोटल निर्वाचन क्षेत्र छ भने टोटल निर्वाचन क्षेत्रका जनसङ्ख्याको बहुमत भोट पाएको हुनुपर्छ, अथवा खसेको भोटको 51% भोट नआइकन जनताको प्रतिनिधि नभएको मान्नुपर्छ। अब अहिले आएर 5% भोट लिएर आएर जनप्रतिनिधि हुने, म जनताको प्रतिनिधि हुँ भन्ने, अनि त्यसैले 10 करोड चाहिँ घुस राज्यबाट लिएर जेमा भोट हाल्न भन्छ त्यसैमा भोट हालेर, अनि चाहिँ सबै राजनीतिक कुराहरू, राजनीतिक घटनाक्रमहरू यो एउटा भ्रमको खेती चलिरहेको छ। त्यो भ्रमको खेती गरेर यहाँ लुटतन्त्र चलिरहेछ। हो, त्यो सही हो। तपाईँले भनेको बल्ल सही कुरा त्यही हो। अब त्यसो भए भक्तपुरमा भदौ 7 गते जुन प्रकारको कार्यक्रम भयो, राजा ज्ञानेन्द्र शाहको त्यहाँ उपस्थिति रह्यो। अब भक्तपुर जिल्लालाई कसरी चिनिन्छ भने नारायण मान बिजुक्छे, जो नेमकिपा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष हुन्,
नेपालमा कोही कम्युनिस्ट छ भने उनै नारायणमान बिजुक्से हुन्। असली कम्युनिस्ट भने चाहिँ उनै एकजना मात्र हुन् जसले व्यावहारिक रूपमा त्यहाँ कार्यान्वयन गरेका छन्, आफूलाई कम्युनिस्टकै धारमा राखेर काम गरेका छन्। तिनै नारायणमान बिजुक्सेको जिल्ला क्षेत्रमा जसरी त्यहाँ कार्यक्रम भयो, अब के भनिन्छ भने भक्तपुर जिल्लामा नारायणमान बिजुक्सेको अनुमति बिना त्यहाँ एउटा पात पनि हल्लिँदैन। अब नारायणमान बिजुक्से भने त कम्युनिस्ट नेता, जुन प्रकारको त्यहाँ कार्यक्रम, नेवारी समुदायको उपस्थिति, माहौल, हर्षोल्लास जे देखियो, यो सामान्य घटना होइन। यो बीचमा कुनै एउटा राम्रै खालको परिस्थिति निर्माण भइरहेको छ। अब भक्तपुरपछि ललितपुर जिल्लाको पाटनमा कार्यक्रम छ, सँगसँगै अब देशैभरि यस्ता कार्यक्रमहरू निर्माण हुन्छन् भनेर केही सूचनाहरू बाहिर आइरहेका छन्। के थियो यो कार्यक्रम? साँच्चै अब यो कार्यक्रमले अथवा 7 गतेको कार्यक्रम पश्चात नेपालमा राज संस्था फर्किने सम्भावना प्रबल बन्दै गएको हो अथवा के छ? यो राज संस्था नभइकन अहिलेको अवस्थामा राज संस्था नभइकन वैदिक संस्कार सभ्यता नै जोगिँदैन। वैदिक संस्कार सभ्यता नभइकन हाम्रो स्मुथ चलेर आएको, हजारौं वर्ष चलेर आएको सामाजिक व्यवस्था विचलन हुन्छ। त्यो सामाजिक व्यवस्था विचलन भयो भने वेश्यावृत्ति बढ्छ, रन्डीबाजी बढ्छ, बलात्कार बढ्छ, चोरी बढ्छ, ठगी बढ्छ, बेइमानी बढ्छ, लुटतन्त्र बढ्छ, भ्रष्टाचार बढ्छ, अनेक खालका भ्रष्टाचार। भ्रष्टाचार भनेको खालि पैसा मात्रै होइन, चरित्र, मानिसको स्वभाव, चरित्र विचलन हुन्छ। अनि नैतिक मान्छे भनेको कोही पनि पाइँदैन। भौतिक उपभोक्तावादी सोच यी पार्टीहरूले यो विचार लागेको, भौतिक उपभोक्तावादी सोच, विदेशीलाई पोस्ने र विदेशीको पोसेको पैसाबाट आफ्नो चाहिँ जान परिवारलाई पुस्तासम्म महासामन्त बनाउने, महासामन्त बनाएर बस्नु हुने, खाने लाउने पाउने वातावरण बनाउने, यो चाहिँ हरेक कुरा धनमा बेच्ने, तपाईँ हरेक कुरा धनमा बेच्ने गर्ने यिनीहरूको शासन गरेको। शासनको विश्लेषण गऱ्यौँ भने म धेरै अर्थतन्त्रको कुरासित आउँछ, आयात निर्यात गर्ने कुरासँग आउँछ, रोजगारका कुरासित आउँछ, नैतिकताको कुरासित आउँछ, चरित्रवान समाज बन्न बिग्रिएको कुरासँग आउँछ, महँगीको कुरासँग आउँछ, उद्योग धन्दा कल कारखानाबाट आत्मनिर्भर हुने कि नहुने भन्ने कुरामा आउँछ। तमाम कुरा, सबै कुराको भैभरको क्षेत्र सबै बिगारेको छ। हजुर। अब यो यिनीहरूको किन बिगार्यो भने राज संस्था नभएर, अब नेपाली जनताले बुझ्यो राज संस्था नभएर यिनीहरूले राज संस्था एउटा संस्था मात्र भएर यिनीहरू नै शासनमा बसेको भए पनि यिनीहरूले यस्तो लुटतन्त्र, यस्तो बदमासी, अनैतिक काम गर्नलाई आँट गर्ने थिएन। राज संस्था मात्र भएर चुप्प नारायटीमा बसेको राज संस्था, केही काम नगरेर अधिकारविहीन राज संस्था बनाएर राखेको भए पनि त्यो राज संस्थाको जुन प्रवाह हुन्छ नि, त्यो वैदिक संस्कारको राजाको दैवी प्रवाह जुन हुन्छ, त्यो प्रवाह करेन्टले चाहिँ जसरी वेबसाइटको साउन्डको करेन्ट आएर साउन्ड क्याच गर्छ नि मोबाइलहरूमा, त्यस्तै त्यो राजाको प्रभावबाट राज्यमा यस्तो विकार विकृति हुने नै थिएन। मैले जुन प्रश्न यहाँले राखेँ, जस्तै राज संस्थाको माहौल, राजाको सक्रियता जसरी बढ्दै गएको छ, यो अहिलेको गणतन्त्रमा यी नेताहरूले काम गर्न नसकेर, इमान्दारिता नदेखाएर, नैतिकता नदेखाएर देश यस्तो परिस्थिति भएर जनताको तहबाट राजा भन्ने शब्द उल्लेख भएको हो कि अथवा कुनै योजना अनुसार नै कार्यक्रमहरू अगाडि बढिरहेछन्? राजाले मलाई राजा बनाऊ भनेर राजा हिँडेको होइन। राजा जनतालाई मलाई भोट देऊ भनेर नेता हिँडे जस्तो, चुनावमा हिँडे जस्तो हिँडेको होइन। राजा भक्तपुरको कुरा गर्नुभयो तपाईँ, भक्तपुरमा राजा सामान्यतया परम्परागत राजाले त्यहाँ पूजा गर्न मात्रै गएका हुन् नि। राजाले कुनै, राजाको पार्टी छैन, राजाको कुनै कार्यकर्ताले चाहिँ जुलुस माइकिङ गरेर जम्मा हो भनेका पनि छैनन्। राजा चाहिँ त्यहाँ पूजा गर्न गएका हुन् भक्तपुरमा पनि। भक्तपुरमा विधि विधान अनुसार राजकीय परिवारबाट वर्षको एकचोटि दुईचोटि गर्ने पूजामा चाहिँ राजा स्वतन्त्र रूपमा एक्लै गएका हुन्।
अब एक्लै गएकोमा राजा आउँछन् भन्ने थाहा पाएपछि कसैले प्रचार नगरिकन गइरो, जबकि त्यही तपाईँले केपी ओलीको नाउँ लिनुभयो, प्रचण्डको नाउँ लिनुभयो, त्यसमा हजारौँ मान्छे मोटरसाइकलमा पेट्रोल हालेर गाडी चाहिँ पैसा तिरेर गाडीमा मान्छेलाई ओसारेर दिनभरिको खाजा खर्च दिएर त्यही नारायणीय गाडी केपी ओलीले जुलुस जम्मा गरेका होइनन्। त्यो त्यसरी पार्टीका पैसा खर्च गरेर जम्मा गर्नु पर्यो, गरेको राजाले त्यो गरेको होइन। राजा पूजा गर्न गएका हुन्, राजा आउँछन् भने राजा दर्शन। देशमा बर्बाद भएर राजा नभइकन हामीले देश तान्न सकेनौँ, देश गतिलो भएन, यिनीहरूले ढङ्ग पुगेन, यिनीहरू भ्रष्ट भयो, यिनीहरू अनैतिक छन्, यिनीहरू चरित्रहीन छन्, यिनीहरूले देश बेच्ने काम गरिरहेछन्, यिनीहरू देशलाई घाटा लाउने काम गरिरहेछन्। यो जोगाएको आजसम्म त राजाले रहेछ, यिनले केही गर्छन् कि भनेर हामी बसेको, यिनमा छुबी छैन। त्यसकारण राजालाई चाहिँ राजाको जय जय गराउनुपर्छ, राजा आउनुपर्छ, राजा बस्नुपर्छ भन्ने राजाले बोलाएर आएका जनता होइनन्। यति कुरा एउटा सांस्कृतिक रूपमा त्यहाँ पूजा आराधना गर्न गएका, तलेजु भवानीको दर्शन गर्न गएका र राजा आउँछ भन्ने थाहा पाइसकेपछि देशको अहिलेको परिस्थिति, जनता जसरी दुखी पीडित न्याय नपाएर उफ्रिरहेछन् अथवा न्याय नपाएर जसरी पीडित भएका छन्, राजा आउँछ भनेर थाहा पाइसकेपछि उहाँहरू चाहिँ स्वस्फूर्त नै हामीले राजाको अनिवार्य आवश्यक जनताको ग्रासरुटमा थाहा छ कि यिनीहरूले हिजो झुटो बोलाएर परिवर्तन गरे, झुक्क्याएर परिवर्तन गरे, झुक्क्याएर राज संस्था फाले, झुक्क्याएर सङ्घात्मकता बनाए, झुक्क्याएर जातीय राज्यको कुरा उठाए, झुक्क्याएर चाहिँ आरक्षणको कुरा उठाए, झुक्क्याएर अनैतिक कुराहरू चाहिँ सबै लिएर आएर मान्छेलाई पैसाले किन्ने वातावरण बनाए। इभन सांसदलाई पनि 15-10 करोडको वार्षिक घुस दिने वातावरण बनाएर सांसद पनि प्रधानमन्त्रीले जे भन्छ त्यही मान्ने वातावरणमा आजको सांसद पनि त्यस्तो छ। त्यो कुकृत्य जब फङ्सनमा आयो, जब कार्यरूपमा आयो, जनताले देशभरिमा जनतामा के चाहिँ भयो, रोजगार शून्य भयो, देशमा चाहिँ आयातमा प्रतिस्थापन भएछ, देशमा चाहिँ निर्यात केही पनि छैन। जम्मै यो नेपालको कृषि पैदावार निर्यात गरेर बसेको नेपाल अहिले चाहिँ कृषि पैदावार निर्यात गरेर आयात गरेर बस्नुपर्छ, साग गोलभेडा समेत आयात गर्नुपर्छ। अब यस किसिमको अवस्था चाहिँ त्यसमा देशको मूल्याङ्कन त्यो राजाले चलायो बेला 27 नेपाली रुपियाँको $1 पाइन्थ्यो। अहिले क्रय शक्ति यति देशमा अवनति भएको कारणले अहिले $1 किन्नलाई 136 रुपियाँ चाहिन्छ। अनि देश त्यो अवस्थामा यिनीहरूले प्रति व्यक्ति आय बढायो भनेर चाहिँ भाषण गर्न पछि पर्दैनन्। जबकि प्रति व्यक्ति आय बढेको त $1 बढ्यो भने त 27 रुपियाँ प्रति व्यक्ति आय हुने ठाउँमा अहिले 136 भयो। त्यो झुटो कुरा हो। प्रति व्यक्ति आय भन्ने बढ्यो भन्ने झुटो कुरा हो। अनि त्यसपछि आयात निर्यातका कुरा पनि सबै झुटो कुरा हुन्। यो किसिमको चाहिँ मूल्य अब यहाँ हामी आर्थिक उन्नति गरेका छौँ भन्ने कुराको झुटो कुरा, यी सबै कारणहरूले सबै झुटो कुरा बोलेर जनतालाई कति देर झुटोमा चाहिँ बोलेर राख्ने, यो चाहिँ झुटो कुरा हो भन्ने कुरा मैले तपाईँले भन्नुभयो अघि भक्तपुर मात्रै, भक्तपुरको नेमकेपाका नेता मात्रै एउटा असल कम्युनिस्ट हुन्, अरू कोही कम्युनिस्ट छैनन् भन्ने कुरा यो सत्य तपाईँले बोल्नुभयो, त्यो सत्य एनालाइसिस हो। अब त्यो असल कम्युनिस्टको शिक्षा पाएका हुनाले त्यहाँका मान्छेले राज संस्था नभई हुँदै रहन्छ, यिनीहरूको हातबाट भएन। यो चाहिँ त्यो राजा जसको हजारौँ वर्षदेखि राजकाज चलाउने सिप छ, त्यसको वंशको राज संस्थालाई फालेर हिजो चाहिँ चोरेको, ठगेको, भैँसी गोठालो भएको, गाई गोठालो भएको, गोठालोको बुद्धि भएको, नपढेको, पढेको पनि चोरेर लेखेर पास भएको, त्यस किसिमका लट्ठक मान्छेहरू आएर एकाएक राजकाज चलाउन सिप हुन्छ? त्यो त सिप पनि छैन। त्यो क्षमता योग्यता केही पनि देखिएन। अब लोकसेवा आयोगबाट हामी प्राइमेरी 1 क्लासदेखि पढ्दै गएर 20औँ जाँच पास गरेर ब्याचलरसम्म मास्टर डिग्री गरेर पढेर लिएर आएर भएका युनिभर्सिटीका नेताहरूलाई तिनलाई झोले बनाउने, यी राजनीति लम्फूहरूको झोले भन्ने युनिभर्सिटी हिजोको वैदिक संस्कारको कुरा के हो भने त ती त पण्डित हुन्, युनिभर्सिटीमा पढाउने प्रोफेसरहरू भन्ने त पण्डित हुन्, ऋषि हुन्, तपस्वी हुन्, मुनि हुन्। तिनका खुट्टामा राजनीतिका मान्छे, राजनीति गर्ने मान्छेले त खुट्टा ढोक गर्न जाने संस्कार, हामी त्यो संस्कारका मान्छे। आज यिनको विकारको प्रतिवृत्ति त्यहाँ नगइकन खाना नपाउने अवस्था बनाइदिएर ती पण्डितहरू, युनिभर्सिटीका पण्डितहरू, देशका पण्डितहरूलाई
खान बाध्य बनाइदिएर तिनको चोर डाकाहरूको पछाडि नलागिकन खान बाध्य नबनाइदिएर अहिले चाहिँ देशभरिका शिक्षकको हडताल गरेका छन्। शिक्षक हडताल यहाँ चाहिँ उत्रेर जुन आए त्यो अवस्था हेर्नुहोस् त। यी नेताको गुरु हुन् कि यी नेताका नोकर हुन्? नोकर जस्तो बनाए त। नोकर जस्तो होइन, नोकरै बनाएछ। पार्टीको मेम्बर बनाएछ, पार्टीको पछाडि लाएर हिँड्ने बनाएछ। अनि त्यो वातावरणको विरुद्धमा जनआक्रोश छ। जनआक्रोश गुरु शिक्षक चाहिँ कस्तो पार्टीको झोला बोक्ने, नेताको चाहिँ नोकर बन्ने, शिक्षकहरूको बुद्धि, गुरुहरूको बुद्धि चाहिँ कस्तो हो त त्यसो भए? होइन, त्यो बुद्धि त यिनै फडाले बनाइदिए नि। बाध्यता छ त्यसभित्र। त्यो चिज त सरुवा नचाहेको त कसलाई शिक्षक गुरु भने त सत्यलाई सत्य, गलतलाई गलत भन्न सक्नुपर्ने होइन र? हो। किन भन्न सकेनन्? त्यो राज संस्था वैदिक शासन पद्धति गएर, राज संस्था गएर, वैदिक शासन पद्धतिको आचार गएर, वैदिक संस्कार गएर, वैदिक सभ्यता गएर, नेपालको चरित्रहीन मान्छेहरूको हातमा सत्ता गएर, अनैतिक मान्छेको हातमा सत्ता गएर, नास्तिक मान्छेको हातमा सत्ता गएर, भ्रष्ट मान्छेको हातमा सत्ता गएर, यस्ता मान्छेको हातमा सत्ता गयो जसको देशको धर्म हुँदैन, मानिसको धर्म हुँदैन, त्यसमा नैतिकता हुँदैन, चोरेर खाए पनि भयो, लुटेर खाए पनि भयो, ठगेर खाए पनि भयो। यतिसम्म यिनीहरू त यी माओवादीको यतिसम्म चाहिँ स्वास्नी र आमामा केही फरक हुने, त्यो पनि स्वास्नी मोज गर्ने हो, त्यो आमा पनि मोज गर्ने हो भन्नेसम्मको शिक्षा पाएका छन्। क्रिया गरेर केही पनि हुन्न भनेर चाहिँ क्रिया गर्नेलाई यी माओवादीहरूले क्रिया गरेर ठाउँमा गएर टाउको काटेर घिँडेर पठाएछन्। पत्रकारहरू अहिले पछाडि लाएर हिँडेका छन्, किनभने हाम्रो पछाडि लाएन भने तिमीलाई जिउँदै गाड्छौँ भनेर कैयौँ पत्रकारलाई जिउँदै खाल्टो खनेर नमरेको पत्रकारलाई क्यामेरासहित उसको फोटोकपी सहित खाल्टो खनेर गाडेर पुरेका छन्। अनि त्यसको पछाडि लाग्ने मान्छे, त्यसको पछाडि लाग्ने जनता खाली लुटेर खान बाहेक अरू कारणले त गरेका छैन। लुटेर खाने ईश्वर छैन, धर्मला छैन, पाप छैन, स्वर्ग छैन, नरक छैन, मरेर पुनर्जन्म हुँदैन। जसको लुटेर खाए नि भयो, जसलाई स्वास्नी बनाए नि भयो, जसलाई बलात्कार गरे पनि भयो, जसको बल उसैको धन भने जस्तो, जिसका लाठी उसका भैँस भन्ने हिन्दीमा उखान छ। त्यो शासन व्यवस्था अहिले छ। टकासेर भाजी टकासर खाजा अन्ध नगरीका चौपट राजाको शासन व्यवस्था आजको शासन व्यवस्था हो। त्यो व्यवस्थाबाट तङ खाएर आएको मान्छेले हाम्रो जल्दो बल्दो राज संस्था भएको अवस्थामा जल्दो बल्दो देशलाई शान्तिमय सुखमय जनताको पक्षमा काम गर्ने मुनि वैदिक राजा, राज संस्था भने सबै राजा होइन, वैदिक राजामा त्यो गुण हुन्छ भन्ने कुरा अब सचेत जनताले बुझ्न थाले र जनता आफै उद्वेग भएर आएका हुन्। राजाले त म चाहन्छु भनेर एउटा पनि कुरा अहिलेसम्म त सुनेको छैन। राजालाई भन्छ राजा आऊ देश बचाऊ त जनताले भन्न थाले। अब देशमा अहिले जसरी राज संस्थाका कुराहरू, प्रसङ्गहरू, विचारहरू सञ्चार माध्यममा आउन थालेका छन्, यहाँ आफै पनि पञ्चायत व्यवस्थामा प्रशासनको क्षेत्रबाट योगदान गर्नुभएको छ, यहाँको अनुभव छ। पुराना मानिसहरू, हिजो पञ्चायत शासनमै हुर्केका, पढे लेखेका अथवा जीवन व्यतीत गरेका मानिसहरूले के भन्छन् भने नेपालमा जसरी राज संस्था गयो त्यसको प्रमुख कारण भने चाहिँ राजाका वरिपरि बस्ने मानिसहरू, उनीहरूकै कारणले नेपालमा राज संस्था गयो। अब उनीहरूको शब्दमा भन्ने भने पञ्चेहरूले नै नेपालको राज संस्था विस्थापित गरे, त्यसो भन्छन् नि। त्यो कारणले गएको हो? त्यो कारणले गएकै भन्न त भनेन, त्यो कारण मध्येको एउटा कारण चाहिँ पञ्चेहरू भने चाहिँ को हुन् खास गरी? अब त्यो पञ्चेहरू भन्ने त उनीहरूलाई सोध्न सके। यो मैले भनेको त पञ्चायती व्यवस्थाको शासन चलाउनेहरूलाई पञ्चे भनेका होलान्। उनीहरूले फाले हुन् राजा? होइन, राजा फाल्ने माहौलमा चाहिँ उनीहरूलाई लागेको उनीहरूले राजा फालेका हुन् म भन्दिनँ। म के भन्छु भने पञ्चहरूलाई पनि यिनै दलकाहरूले चाहिँ यसरी बिगारेर लिएर गए। त्यो त्यसबेला शासन गर्नेमा उनीहरूको अवगुण के हो भने त्यस पञ्चायती शासनकालमा राजाको गुण गाएर अथवा राजाको पक्षधर भएर राजाको पञ्चायती शासन व्यवस्थामा शासनमा मन्त्री भएका, सांसद भएका, त्यस बेलामा कर्मचारी सचिव सहसचिव भएका, अञ्चलाधीशहरू भएका, राजदूतहरू भएका, राजनीतिक नियुक्ति पाएका
दशौं हजार मान्छे छन् नि, ती दशौं हजार मान्छे चाहिँ यिनीहरूको यस्तो झुटो अहिलेका दलभित्रको नाता आएर झुटो नाता आएर तिनीहरू सबै एकजुट भएर लागेको भए यस्तो अवस्था ल्याउनै नदिएर राज संस्थान जान्थिएन, हिन्दू अधिराज्य जान्थिएन, नेपालमा सुशासन निरन्तरता हुन्थ्यो। यस्तो गलत शासन गर्नेहरूमा चाहिँ ती चुप्प बसेकोमा विरोध हो के तपाईँले भनेको कुरा। ती चुपचाप बस्नु हुँदैन थियो। ती त्यत्तिका दशौं हजार मान्छेले नेतृत्व गरेर यो जे हिजो थियो जे थियो त्यसको खराब हटाएर असल मान्छे बनाउनलाई त्यसको विरोध तपाईँले भनेको कुरामा त्यही किन चुपचाप बस्यो भन्ने कुरा उनीहरूलाई सोध्नु। उनीहरूलाई यी नेताहरूले परगेले यी नेताहरूले चाहिँ ल्याएर गरे भ्रष्टहरूलाई खरिद बिक्री भए उहाँहरू पनि पैसा बिक्री भएर त गए नि, ती सबै बिक्री भएर गए। चुप लाएर बसे जो घरमा लाएर चुप लाएर बसेका छन्, घरमा लाएर चुप लाएर बस्नुपर्ने अवस्था होइन कि ती त्यसरी उठेका मान्छे सबै एकजुट भएर एक ठाउँमा आउँथ्यो। नआएकोको आलोचना हो तपाईँले जुन प्रश्न गर्नुभयो, त्यो नआएर चुपचाप बसेर यिनीहरूले मनपरी गर्दाखेरि पनि चुपचाप बस्ने वातावरण जुन बनाए त्यो वातावरणको विरोध हो। ती अञ्चलाधीश कतिजना छन् नेपालमा अझै जिउँदै होलान्, कहाँ छन्? त्यस बेलाको अख्तियार दुरुपयोगका मान्छे कहाँ छन्? त्यस बेलाका न्यायाधीश कहाँ छन्? त्यस बेलाका मुख्य सचिवहरू कहाँ छन्? त्यस बेलाका सचिवहरू कहाँ छन्? त्यस बेलाका चाहिँ राजनीति नियुक्तिका मान्छेहरू प्रशासनिक उसमा गएका त्यस बेला चाहिँ का राष्ट्रिय पञ्चायतका सांसदहरू कहाँ गए? त्यस बेलाका मन्त्रीहरू कहाँ गए? 30 वर्षसम्म भएका बाँचेका जति त एक ठाउँमा भएर आउनु पर्थ्यो नि। उहाँहरूलाई पनि भित्री रूपमा चाहिँ यिनी दलले गाजेका छन्। राज संस्था प्रणाली राजाले गरेको शासन भित्री रूपमा मन पर्दैन थियो? होइन, त्यसो त होइन। त्यो कुनै कुरा व्यक्तिगत स्वार्थको लागि मन नपर्ने थियो होला, व्यक्तिगत स्वार्थको लागि मन नपर्ने थियो होला। त्यो कुरा त बोल्न पाइन्थ्यो नि त। पञ्चायत व्यवस्थामा अहिले जस्तो बोल्नै नपाइने त थिएन नि। अहिले त बोल्न त पाइन्छ, गाली गर्न पाइन्छ। म अहिले बोलिरहेको छु, तर म बोलेँ भनेदेखि बोल्न पाइन्छ भनेर मलाई बोल्न दिने, तर मेरा जरा किला काट्छन् के बाहिरबाट त दलका जसको विरोधमा बोल्यो त्यसले जरा किला काट्ने, कुनै अवसर नदिने, कुनै उनीहरूले दमन गर्न सक्ने जति ठाउँमा छ त्यसमा कानुन मिचेर पनि दमन गर्ने किसिमको यो षड्यन्त्रात्मक कैँची चलाउनु। भ्यालु दिँदैनन् उनीहरूको विचारलाई बोक्नेलाई मात्र। होइन, भ्यालु मात्र दिँदैन, पाएको ठाउँमा कैँची लगाएर खुट्टा काट्ने, हात काट्ने, आँखा काट्ने, रौँ काट्ने, मुख काट्ने, विचार काट्ने, कुनै ठाउँमा अगाडि बढ्न दिने। पायो भनेदेखि कैयौँ मान्छे जसरी चाहिँ रहले नेपालमा मुसलमानहरू 9वटा मुसलमानका नेता मार्यो, त्यसरी अहिले सिंह त्यहाँ क्यानाडामा बसेको इन्डियन मूलको क्यानाडियन नागरिकलाई जसरी रहले मार्यो भनेर क्यानाडाले आवाज उठायो, त्यस्तो नेपालमा चाहिँ बहुदलीय व्यवस्था आइसकेपछि ती मान्छेहरूलाई खुला आम नेपालको सडकमा रहले मारेको छ। तर नेपालको एउटा पनि मान्छेले मार्यो भनेर विरोध गरेर बोल्न कसैले पनि सकेन, कसैले पनि त्यसलाई आवाज उठाएन। सबैले चुप लाएर बसेर छन्। त्यो चुप लाएर बस्ने वातावरण यिनी विदेशी दलालको राजनीति, विदेशीको तिनकै पैसाबाट राजनीति गर्ने सत्तामा बसेको कारणले नेपाली जनता मारिएका छन्। त्यो मार्ने क्रममा तपाईमाथि पनि आउन सक्छ, म माथि पनि आउन सक्छ, को माथि पनि आउन सक्छ। यसरी दनादन दिनदिनै मारेर तपाईले भन्नुभयो यहाँ कहिले फलानु मान्छेले प्रहरी लियो, फलानु मान्छेलाई फलाना दिनदिनै मान्छे मारेको, फलानालाई मार्यो भनेर चाहिँ प्रहरी जफत गर्यो, जो जेल हाल्यो, यो गर्यो भनिन्छ। त्यसको पछाडि त धेरै त्यसको पछाडि चाहिँ त्यसरी मार्न मन चाहेका मान्छेहरूबाट त्यो रहले नै नेपालमा चाहिँ मारेका मध्येबाट हुन्छ भएका छन्। त्यो तपाईले चाहिँ यसका फेरस्ती बनाउन सक्नुहुन्छ, लिस्ट बनाउन सक्नुहुन्छ। नेपालमा 9 जना मुसलमानका नेताहरू मारिया छन्। त्यसरी हजुर अनि त्यस्तै त्यो मुसलमानको नेतालाई पाकिस्तान मुसलमान भयो कि पाकिस्तान समर्थक हुन्छ भन्ने रहेको एउटा साइकोलोजी छ। नेपालका मुसलमान स्वतः पाकिस्तान समर्थक हुन् भनेर ती नेतृत्व लिन थाल्यो कि त्यसलाई मार्ने षड्यन्त्र गरेका छ। अब डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अब टु दी पोइन्टमा यो पछिल्लो केही वर्ष यता राज संस्थाको सन्दर्भमा जुन प्रकारको माहौल, जुन प्रकारको विचारहरू सञ्चार माध्यममा सार्वजनिक कार्यक्रमहरूमा प्रस्तुत भइरहेका छन्, अलिकति यसको गहिराइमा गएर हेर्ने भने नेपाल आज जसरी एउटा
अन्तर्राष्ट्रिय शक्तिहरूको भू राजनीतिभित्र फस्या छ। नेपालको 7 साल यताका जति पनि परिवर्तनहरू त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा अन्तर्राष्ट्रिय शक्तिहरूको त्यहाँ सहभागिता रहेको देखिन्छ। अब अहिलेको परिस्थितिमा नेपालमा राज संस्था फर्किने हो भने, परिवर्तन हुने हो भने, विदेशी शक्ति विशेष गरी चीन र भारतको ग्रीन सिग्नल बिना अथवा उनीहरूको सकारात्मक सङ्केत बिना नेपालमा राज संस्था परिवर्तन, राज संस्था फर्किन सम्भव छ के छ यो? तपाईको भनेको मतलब विदेशी शक्ति जसले राज संस्था फाले तिनीहरूले राज संस्था ल्याइदिए मात्रै आउँछ भन्ने तपाईको आशय भयो? होइन, कुनै न कुनै रूपमा उनीहरूको जस्तै अब नेपालमा राज संस्था फाल्या त र सिआइएले भन्छन् होइन। यो परिस्थितिमा अहिले जुन प्रकारको माहौल नेपाल त तपाईँ हामीले देखेका छौँ, यो अन्तर्राष्ट्रिय शक्तिहरूको भू राजनीतिभित्र फसिसकेका छ। चीनको पनि इन्ट्रेस्ट छ, भारतको पनि इन्ट्रेस्ट छ, अमेरिकाको पनि इन्ट्रेस्ट छ, रुसको पनि इन्ट्रेस्ट छ। यस्तो परिस्थितिमा राज संस्था ती शक्तिहरूको चासो बिना आउँछ भन्न खोजेँ मैले। आउँछ, ती शक्तिलाई चाहिँदैन, ती शक्तिको चासो बिना आउँछ। यदि मिडियाले दलहरू त नै बिक्री भएका छन्, बिक्री भएका नभएका दल पनि बाँकी छन् नि। ती दलहरू ग्रासरुट लेभलमा गएर घर घरै गएर जसरी माओवादीको नाउँ बनाएर इन्डियाले चाहिँ राजा फाल्ने बेलामा काठमाडौँमा आन्दोलन गर्नलाई हरेक घरमा गएर 2 जना मान्छे घरबाट पठाइदेऊ, होइन भने तिम्रो छोराको खैरियत छैन म टुक्रो भनेर खल्तीमा राखेको पिस्तोल माओवादीले देखाएर जम्मा गरेर लिएर आएको। त्यसैले राज संस्था ल्याएको भनेर तेस्रो आन्दोलन भनेर यिनीहरूले जुन बनाएका छन् त्यो कुरा चाहिँ अब बिक्री भएका बिकाउका भाडाका सेनाको रूपमा आएको थियो राजा फाल्ने अवस्थामा। अहिले उठेको कुरा चाहिँ जनता भुक्तभोगी भएर अन्यायमा परेर अनैतिक काम कुरामा परेर अब हामीलाई देशमा राज संस्था चाहिने रहेछ र अहिले यो विदेशी ल्याएको यो संविधान पनि भारी भयो। यो संविधान पनि होइन, सङ्घात्मक पनि होइन, अनि धर्मनिरपेक्ष पनि होइन। त्यसो हुनाले हिन्दू अधिराज्यको संस्कारभित्र चाहिँ विदेशी संस्कारलाई फाल्नलाई चाहिँ जनता उठ्नुपर्छ भन्ने जनतामा यो आवाज आएछ। तर यो आवाज बोकेका नेपालका दल, नेपालका मिडिया, नेपालका शिक्षक जबसम्म नेपालका घर घरमा गएर यो सत्य कुरा बुझाउन सक्दैनन् तबसम्म त्यो कुरा बुझाउन नसकेसम्म विदेशीको दबदबा रहिरहेछ। तपाईले नेपालमा बिक्री नभएका राजनीतिक दलहरू भन्नुभयो नि, केही छन् भन्नुभयो नि, कोही छन् र त्यस्ता नेपालमा बिक्री नभएका राजनीतिक दलहरू? पैसा बिना त दल कसरी चल्छ अहिले? दल पैसा बिना दल चल्दैन र त पैसा नपाएर पैसा खोजेर बसे, पैसा नपाएका जति बिक्री भएछन् नि। नपाएका दलमा लगानी गर्न बिना रिटर्न, बिना प्रतिफल आज कोही पनि मानिसहरू लगानी गर्न तयार छैनन्। नेपालीको चरित्र त्यस्तो भइसकेको छ। कसरी चल्छ दलमा पैसा बिना दल चल्ने अवस्था भयो। अब दल भनेकै कुनै न कुनै शक्तिले पैसा दिएपछि बल्ल चल्ने भयो। हैन, दलीय व्यवस्था भनेको पैसा दिएर चल्ने सिस्टम होइन। त्यो जुन बेलायतबाट देखेर विश्वभरि चाहिँ दलीय व्यवस्था चल्यो, त्यो पैसाबाट चलेको होइन। पैसाबाट चलेको रूपमा अफ्रिकाका केही कन्ट्रीमा चाहिँ सायद एसियामा भन्नुहुन्छ भने पैसाबाट दल चलेको नेपालको इतिहासमा पहिलोपटक यही अहिलेकै व्यवस्था। पैसा यो 72 सालको संविधान पछाडि अहिलेको संविधान जुन चाहिँ लागू भएछ त्यो संविधानले उत्पादन गरेका मान्छेहरू मात्रै पैसा नभइकन चलेका होइनन्। त्यो बन्नुको कारण पनि के हो भन्दाखेरि यी विदेशी शक्तिले चाहिँ उठाएका हुन्। नेपालमा राजा फाल्देऊ, नेपालमा हिन्दू राष्ट्र हटाइदेऊ। दुईटा विदेशी शक्तिले दुईटा एजेन्डा लिएर, नीति स्वार्थ लिएर आए। त्यो फाल्ने बनाउनको निमित्त पैसा दिने भए, त्यही पैसाले दल चलाउनलाई, दललाई बलियो बनाउन त्यही विदेशी पैसाले आए। न त त्यस्तो नभएको ठाउँमा जापानमा विदेशी पैसाले जापानका दल चल्छन् र विदेशी पैसाले अमेरिकाका दल चल्छन् र विदेशी पैसाले बेलायतका दल छन्। इभन इन्डियामा पनि विदेशी पैसाकोले त्यति चल्दैन। अब त्यहाँ र यहाँ त तुलना गर्न सक्ने अवस्थै रहेन। त्यहाँ पनि जस्तै अब अमेरिकामा गणतन्त्र छ, इन्डियामा नै पनि गणतन्त्र छ, तर तुलनात्मक रूपमा हेर्ने हो भने त त्यहाँ विकास भएका छ, यहाँका जनताभन्दा धेरै सुख पाएका छन्। त्यहाँ चाहिँ विदेशी पैसाले पैसा लुटेर पैसा खर्च गरेर भोट किन्ने सिस्टम नभएका ठाउँमा आएको होला दलीय व्यवस्था।
ठिक भनेर भन्न सकिन्छ। दलीय व्यवस्था भनेको पैसाले चल्ने होइन। तपाईँ कुनै दलको पनि तपाईँ सिद्धान्त हेरेर दलमा लाग्ने हो। यसको यो सिद्धान्त ठिक हो भनेर हेरेर लाग्ने हो। सिद्धान्त दलको सिद्धान्तमा व्यक्ति लाग्छ, सिद्धान्त हेरेर पैसा हेरेर दलले पैसा मलाई दिन्छ, दलले मलाई जागिर दिन्छ, दलले मलाई चाहिँ पद दिन्छ, दलले मलाई चाहिँ लुटेर खान दिन्छ, दलले मलाई मान्छे मार्नलाई चाहिँ मार्यो भने पनि बचाइदिन्छ, जेलबाट मुक्त गरिदिन्छ भन्ने भावना, त्यो यस्तो भावनाको दल नेपालमा मात्रै पहिलो पटक त्यस्तो प्रकारको सिद्धान्त बोकेको अहिलेका नेपालका दल मानिसहरू त त्रेता युगमा मात्र सम्भव होला। अहिले कलियुगमा त वाक्य पुरा गर्न दिनुहोस् न, मलाई वाक्य पुरा गर्न दिनुहोस्। यो नेपालमा आएको नेपालको मात्रै रोग हो। यो अरू ठाउँको अरू देशको रोग होइन, यो नेपालको मात्रै रोग हो। यो रोग तपाईँले भन्नुभयो जस्तै CIA र रले सिर्जना गरेको रोग हो। CIA र रले यहाँ लगानी प्रशस्त लगानी गरेको यस कारणले त्यो पैसाले छलफल भएर हरेक पार्टीले चाहिँ त्यो किनेका यी तीनटा दलले त विदेशी पैसाले गरे, अरूले चाहिँ विदेशी पैसा पाएको छैनन्। अरू या त पाउने आशा राखेका छन् भने ती पतन हुन्छन्। जसले विदेशी पैसा हामीले पाएपछि हामी पनि चुनाव जित्छौँ भनेमा ती पतन हुन्छन्। जुन दलले दलीय राजनीतिको हिसाबमा दल भनेको भिन्न विचार हो, अर्को सिद्धान्त भिन्न विचार हो। मैले माथि डाँडा पोखरीको पानी ल्याएर जनतालाई पानी खुवाउँछु भन्ने विचार राख्ने एउटा दल छ भने, होइन मैले तल खोलाको पानी पम्पिङ गरेर लिएर आएर डाँडा पोखराका गाउँलाई पानी खुवाउँछु भन्ने अर्को दल, भिन्न सिद्धान्त भयो। त्यो सिद्धान्त भिन्न हुने आधारको, तर दुवैको काम त के हो भन्दा डाँडा पोखराका गाउँका मानिसलाई पानी खुवाउनु हो। पानी खुवाउने सिद्धान्त दुईटैको मिले पनि पानी खुवाउने ल्याउने चाहिँ बाटो बेग्लै बेग्लै भएको हुनाले त्यसलाई दल भनेको हो, दल त्यस विचारको हो। तर यहाँ त्यो काम नगर्ने दल चाहिँ त फलानालाई मारेर आउने, मेरो पार्टीले त्यो पार्टीको विरोध गर्ने, फलानालाई मारेर आइसकेपछि फलानाको धन, घरको धन लुटेर लिएर आऊ, फलानाको गर्दन मोडेर आऊ, त्यसपछि जेलमा पर्नबाट बचाइदिने मेरो काम भयो, तिम्रो छोराछोरीलाई पढाइदिने मेरो काम भयो भनेर लुटेको धन त्यहाँ बाँड्ने नेपालको पार्टीको सिस्टम यस्तो किसिमको सिस्टममा भयो। त्यस हुनाले पार्टी भनेको, पार्टी सिद्धान्तमा जुन देशमा पार्टी चल्दैन त्यो देशमा पार्टी व्यवस्था असफल हुन्छ। नेपालमा असफल भयो पुरै, अहिलेको संविधानै असफल भयो। अहिले पछिल्लो चरणको राष्ट्रपतिले गरेका निर्णय हेर्नुहोस्, जम्मै अमानवीय छन्, जम्मै असंवैधानिक छन्। प्रधानमन्त्रीले गरेका जम्मै काम अमानवीय छन्, असंवैधानिक छन्। प्रतिपक्षले संसद विघटन गरेर के अरे संसद चाहिँ अवरुद्ध गरेर कामै गर्न नदिने, एउटा सेसनमा एउटा कानुन पनि पास नहुने बनाउने, त्यो पनि संविधान विरोधी, नैतिकता विपरीत, चरित्र विपरीत, बलको राजनीति मुडे बलले राजनीति गरेर यसको हामीले निष्कर्षमा भन्नु पर्दाखेरि यिनीहरू आफै पतन हुन्छन्। अब यिनीहरू आफै पतन हुन्छन् मात्रै होइन, पतन बनाउन जनता उठेन, जनता बाँच्दैन। जो लाचार कमजोर जनता छ, त योग्य भएको लाचार कमजोर र हवाईजहाज तिर्न सक्ने पुँजी भएको मान्छे विदेश गइसक्यो। यो बाटो उफ्रिरुक भएर विदेश गएको नेपालको टोटल जनशक्तिको 1/3 जनता विदेशमा गएछ। हरेक 3 जना मान्छे मध्ये 1 जना मान्छे विदेश गएछ। अनि ती त भागेर गए। यो अन्याय अत्याचार सहेर बस्न सक्दैन भनेर पलायनवादी भए। जो यहाँ नेपालमा बसेका छन्, अब नेपालमा भएको 3 खण्डको 2 खण्ड मान्छे नेपालमा छन्। 2 खण्ड मान्छे, एक खण्ड त अशक्त अपाङ्ग बुढाखाडा केटाकेटी मात्रै छन्, आइमाई हातखुट्टा नचल्ने लुला लङ्गडा मात्रै छन्। अब 1 खण्ड मान्छे छन् जो यस्तै ढाँटको राजनीति गरेर दुनियाँलाई ठगेर त्यही विदेशमा गएर कमाएर आएको पैसालाई पनि दुरुपयोग गरेर लडेर खाने, यो पार्टीभित्र चाहिँ 1/3 मान्छे यसरी बसेका छन्। यो मान्छेलाई सजग हुने वातावरण बनाएनन् भने, यी मान्छेले सजग हुने वातावरण आफै निष्क्रिय बनाएनन् भने यो संविधान मात्रै जाँदैन, पार्टी सिस्टम मात्रै जाँदैन, यो मुलुकको स्वतन्त्रता र सार्वभौम शक्ति पनि जान्छ। पनि रहन्न। स्वतन्त्र सार्वभौम नरहने अवस्थामा गएको अवस्थामा जोगाउनको लागि अब जनता भक्तपुरमा जसरी जम्मा भए, देशभरि 75 जिल्लामा यसरी जम्मा हुनुपर्छ। 75 जिल्लामा भक्तपुरको जस्तो अभियान चलाउनुपर्छ नेपाली जनता। यो बाँचेकाहरूले यदि तिनका छोराछोरीलाई विदेशमा गएकालाई फर्काएर विदेशमा कमाए जति नेपालमै कमाउन चाहने हो भने
विदेशमा गएका जतिलाई नेपालमा चाहिँ फर्काउन चाहने हो भने, वैदिक संस्कार र सभ्यतालाई जोगाउन चाहने हो भने, हाम्रो नीति र चरित्रलाई जोगाएर चाहिँ गर्ने चाहने हो भने एकजुट भएर भक्तपुरमा म यो आह्वान गर्छु। भक्तपुरमा जसरी राजा गएको बेला भक्तपुरे जति जम्मै एक ठाउँमा आए, अब 77 जिल्लामा चाहिँ नेपाली जनताहरू एकजुटमा आएर यहाँको नेपालको शासकीय राजनीतिक दलको विरुद्धमा खडा हुनै पर्छ। यिनीहरूको अनैतिक चरित्रहीन कामको विरुद्धमा खडा हुनुभयो भने नेपालमा चाहिँ आउँदा 2-3 वर्षमा नेपालमा राज संस्था पुनर्स्थापन हुन्छ, वैदिक संस्कार सभ्यता जोगिन्छ, नीतिवान चरित्रवान समाज हुन्छ, अनि वैदिक संस्कारले ल्याएको शिक्षा पद्धति लागू हुन्छ, निःशुल्क शिक्षा पद्धति हुन्छ, निःशुल्क स्वास्थ्य व्यवस्था हुन्छ र निःशुल्क चाहिँ खानेपानी लगायतका कुराहरू निःशुल्क पाउने वातावरण बन्छ। जनताले त्यो वातावरण चाहन्छन् भने भक्तपुरका जनताले जे गरे 77 जिल्लाका जनताले एक राजा गएको बेला मात्रै होइन, हरेक दिन त्यो संस्था चाहियो भनेर सडकमा उत्रिनुपर्छ। हस् डाक्टर साहब, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।